हामी पनि यही देश अनि यही राज्यको बासिन्दा हौ, तर पनि किन हामी यस्तो अवस्थामा वर्षौंदेखि बाँच्न परिरहेको छ। हामीले कैयौं चोटी गुहार लगाउँदा पनि हामीलाई किन सरकारबाट पुल निर्माणको निम्ति सहुलियत प्रदान गर्दैन? मुङपेलका बासिन्दाहरूले प्रश्न गरिरहेका छन्। आफूहरूले प्रशासन अनि नेतृत्ववर्गलाई अर्जी चढाएको भए तापनि कुनै पहल नभएको कारण नै पुल चुडिएको अनि दुईजनाले ज्यान गुमाउन परेको मुङपेलवासीहरूले बताएका छन्। दुर्घटनामा चुडिएको पुल केवल आवत जावतको माध्यम मात्र नभएर खोला पारी रहेको खेतमा पुगेर खेतीपाती गर्ने एउटा मुख्य मार्ग रहेकोले यस वर्ष खेती पनि गर्न नपाइने हो कि भन्ने चिन्ताले गाउँलेवासीहरूलाई सताइरहेको छ। बाटो पनि अप्ठ्यारो छ, हामी चाहिँ एकदम सरकारले देख्न सक्दैन हामीलाई, किन होला हामी बुझ्न सकेको छैन। सबले अब यो देख्नुपर्छ भन्ने चाहिँ हाम्रो आशा छ, र जति प्रधानमन्त्री हुनुहुन्छ, जति बङ्गालको ममता हुनुहुन्छ, र हामी यो जति पुल बाटो चाहिँ किन नबनाइदिएको होला भन्ने हाम्रो एकदम मन दुःख छ हामीलाई। हामी जति भारतकै मान्छे हो, किन जुङ्गाखेरि जति बा गर्नुहुन्छ कि के गर्नुहुन्छ भारत सरकार, र जति बङ्गालको जति मुख्यमन्त्री हुनुहुन्छ ममता, र नभए जति बङ्गालले चाहिँ जति डेभलप छर्छ के अच्छा केमा लाउने हुनु रहेछ। त्यहाँ चाहिँ हामीलाई चाहिँ एकदम गरिब अवस्थामा दुःखले गर्दा खेती हामी कृषक हौँ भन्ने चाहिँ हाम्रो आशा, अब जति भारत सरकारले देखिदियोस् भन्ने चाहिँ हामी आशा गरेका छौँ। हामी एकदम दुःखको बाटो चाहिँ एकदम, अब हामी चाहिँ जति कहाँबाट चाहिँ खेती गर्नु भारत सरकारले देखिँदैन देखोस् भन्ने चाहिँ हामी आशा गर्दछौँ। जुन प्रकारले तपाईँहरूले यो खोला पुल भएर तपाईँहरू पारिपट्टि धान खेती लाउनुहुन्थ्यो, यसपालिको लागि यो पुलै भाँच्यो, अब तपाईँहरू कस्तो प्रकारले पारि गरेर आफ्नो खेती गर्नुहुन्छ? अब हामीले कहाँबाट छिर्नु, अब खोला बढ्छ बढेपछि गर्नु सकिँदैन हामीले। अब यो चाहिँ कुन प्रकारले गर्नुहुन्छ सरकारबाट चाहिँ हामी आशा राख्दा छौँ। भनेपछि यसपालिको खेती चाहिँ तपाईँहरूको लाउनु सक्नु भएन? सक्ने आशा छैन हाम्रो, खोला बढेर कहाँबाट छिर्नु, अब जति अब खेतीतिर जान्छ होइन धान रोप्नु, अब कहाँबाट छिराउनु, हाम्रो खेती एकदम एकदम रोप्ने भएको छ। अब जति वर्षामा हामी आफ्नो जति पाखुराले हामी चाहिँ बाँचेको छौँ, अब के गर्नुपर्ने त्यो चाहिँ जस्तो प्रकारले जुन चाहिँ अवस्थामा अस्ति एकजना बिमारी चाहिँ घाइते, जो चाहिँ लाँदा लाँदै आधा बाटोमा जो बित्नु भयो भनेको सुन्यो होइन, अनि तपाईँहरूलाई लाग्छ यो बाटोको अवस्था अलिक राम्रो भएको भएदेखि उहाँलाई बताउन सकिन्थ्यो? हजुर, त्यो चाहिँ एकदम सकिन्थ्यो। त्यो चाहिँ बाटो एकदम टाढो छ, दुई माइल अहिले बाटो छ, 2 किलोमिटरको राम्रो बाटो भए चाहिँ बाँच्न सक्ने थियो। गाउँमा उक्त पुल मात्र होइन, सडक पनि बनिन आवश्यक रहेको स्थानीय भीमबहादुर राईले बताएका छन्। हामी अब मुङपेलवासीको वासीहरू चाहिँ अब धेरै नै दुखित छौँ, किनभने हामीले यो पुलको डिमान्ड थुप्रैपल्ट गरिसकेको छौँ, र कतिपल्ट यो पुलमा हामीले यो पिक्चर पनि बनाएर यो कति फोटो बनाएर हामीले देखिसकेको छौँ, अलरेडी देखिसकेको छौँ, र पनि हामीले त्यस्तो गर्दा पनि हामीलाई अब
सरकारबाट हामी केही पाउन सकेको छैनौँ र हामी चाहिँ अपिल गर्छौँ कि हामीले चाहिँ झट्टैभन्दा झट्टै पाएको राम्रो, किनभने निकै अस्ति नै पाएको भएदेखि चाहिँ हामीले यो हिजोअस्तिको घटना घट्न सक्थेन, राम्रो हुन सक्थ्यो। अनि यो पुल पुलमा चाहिँ हामीलाई चाहिँ चाहिन्छै चाहिन्छ, स्पेसली हामीलाई यहाँ आउजाउ गर्नुपर्छ। हाम्रो किसान, हामी किसान हो, खेतीपाती गर्ने मान्छे हो, गभर्मेन्ट सर्भिस छैन र किसान मान्छेहरूले हामीले खेतीपाती गर्नै पर्छ अनि जहिले पनि हामी किसान गरेर हामी बाँच्नै पर्छ। र त्यति मात्रै नभएर हाम्रो रोडको रोडहरू पनि अलिक राम्रो बनेको छैन अनि धेरै प्रकारको असुविधा हुँदैछ रोडमा पनि, र कसै दुर्घटनामा परेको मान्छेहरूलाई हस्पिटलमा समयमा लान सकिँदैन, धेरै असुविधा परिरहेको छ। बाटोघाटो एकदम नराम्रो भएको कारणले गर्दाखेरि हाम्रो बाटोमा पनि धेरै असुविधा छ, रोडहरू कहिल्यै बनिँदैन, कहिले खनिसकेको रोडहरू पनि हाम्रो पिच दिन्छु भने पिच पनि बन्दैन र हामी चाहिँ धेरै दुःखित छौँ मुकुलवासीहरू। स्थानीय बुद्धराज सुब्बाले त पुल निर्माणको टेन्डर भइसकेर पनि निर्माण कार्य नभएको हो कि भन्ने आशंका समेत व्यक्त गरेका छन्। गाउँमा सडक नबनिएको कारण विकालमा नै मान्छे मर्न परिरहेको पनि उनले बताएका छन्। हाम्रो अब फर्स्टमै भनौँ भने अब त कृषक गर्नुको लागि त यो पुलै हो हाम्रो ठुलो कुरो, अन्त यो पुल अब नभएपछि हाम्रो यो धान खेती अब प्रायः कृषक हुँदैन नै हाम्रो अब भनेपछि हामीलाई अब यो चाहिँ पहिला म सोचिरहेको छु कि अब जति यो हाम्रो कन्ट्र्याक्टर अब त सुनेको मात्रै हो, देखेको त छुइनँ, नाम मान्छे देखेको छुइनँ, टिकाराम शर्माले चाहिँ यहाँ अब एउटा टेन्डर लिनु भएको थिएछ हो, अन्त अब त्यो पनि प्रायः जस्तो वर्क अर्डर पनि आएको जस्तो लागेको छ हामीलाई। अब यो विषयमा अब हामीलाई किन यस्तो दबाउ पाऱ्यो, यो कुनै पार्टी पक्षमा ले हो कि न हाम्रो कुनै गाउँमा कुनै के बिगारेको थियो होइन, अब यसमा चाहिँ हामी अब खोजिरहेछौँ यो टेन्डरलाई भर्खरै हो भने चाहिँ हामी एउटा अब वारिपारी गाउँ मिलेर हामी एकजुट गर्न सक्छौँ होला भन्ने अब मैले विचार गराखेको छु, प्रायः जस्तो सोधे पनि छु अहिले। र अब यो हामी यो पुल हाम्रो मात्रै होइन, वारिपारी जति पनि जिपी जाने बाटो, स्टुडेन्ट जाने बाटो पनि हो, अब यसले गर्दाखेरि थुप्रो कुरोमा नोक्सान भएको छ, हुँदै जान्छ। अब हामीले यो जति पनि अब यो पुलको ट्यान्डल हुने कन्ट्र्याक्टरले अब उसले वर्क अर्डर भएर पनि नगरेको कुरोमा उहाँले अब जति पनि यहाँ जो घटना भयो बिमारीलाई उसले बेहोर्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैछ अहिले, किन यस्तो गर्यो उसले यहाँ रेगुलर कुरो हाम्रो अब पार्टीको कुरो गरौँ भने अब हाम्रै गाउँको भनौँ न अब कालिम्पोङको प्रेसिडेन्ट हाम्रो एडमिन सुब्बा पनि थियो उनको हो, उसले पनि एउटा याद खबर गरिदिएन। एउटा कुरो अब बाटोको कुरा गर्छु, हामी यो बाटोको अवस्थाले गर्दाखेरि कतिजना मान्छे बाँच्ने पनि मर्दैछौँ घरमा अहिले गाउँमै घरमै, र अब हाम्रो 2007 भएको बाटोलाई छोडेर 16-17 खनेको बाटो चाहिँ उनीहरूले कार्पेटिङ सुरु गरेको छ, हाम्रो चाहिँ याद खर्को छैन, गाडीको बाटो जस्तो पनि छैन, खोलाको बाटो जस्तो, अन्त कुनै मान्छे आउनु पनि सक्दैन, कुनै अब सिस्टर डक्टर आउनु पनि सक्दैन, त्यसको गर्दाखेरि हामी बिमारी पनि लानु असुविधा परेकोले गर्दाखेरि कतिजना हामी अब घरमै बित्नु सक्छौँ। र अब हामी यहाँ खेती अब खेती किसान हामी अब खोलाले गर्दाखेरि गर्नु अब सकिएन, अब यस विषयमा अब हाम्रो एउटा कुनै के त गर्छ होला सरकारले हेर्नुहुन्छ होला, यो हामी खासमा हाम्रै खस एउटा सरकारकै दबाउमा परेर हामी यस्तो भएको, यो हाम्रो 86 पुल अहिले लगभग 32-33 वर्ष पुग्छ, रिपेयरिङ छैन, पञ्चायतले पनि हेरेको छैन, हामी सालमा एकपल्ट बाँस ओछ्याएर हामी वारिपारि गर्थ्यौँ, खेती किसान गर्थ्यौँ, अहिले अब यो छुटेपछि हामी हाम्रो सबै खेतहरू बाँझो बस्ने
जस्तो लाग्दैछ, जानु पनि सक्दैनौँ। त्यसले गर्दा हामी यो चाहिँ झट्टभन्दा झट्ट हामी सरकारसँगै भएन पार्टीलाई पनि म यही कुरा गर्छु, यो जति पनि यो हाम्रो यो जति घटना भएकोमा उहाँहरूले देखरेख गर्नु गरिएन भने चाहिँ हामी झट्टै नै हामी कता कता रिपोर्ट गर्नेछौँ भनेर म यति नै। एक घन्टा टाढा स्थित सन्यासी डाँडाबाट पैदल मरौको सामानहरू लिएर फर्किरहेकी ऐतराज राईकी विवाहित दिदीले पनि सडक नभएको कारण अनि पुल नभएको कारण धेरै समस्या भइरहेको बताएका छन्। घरमा कमाई गर्ने मूल व्यक्ति नै ऐतराज रहेकोले उनको मृत्युपछि परिवारलाई धेरै समस्या भइरहेको पनि उनले बताएका छन्। बाटोमाथि टाढो छ धेरै हो, अप्ठ्यारो पनि छ हो, त्यहाँदेखि सानो टाढाबाट हामीले सौदा ल्याएर खानुपर्छ हो, त्यहाँदेखि यहाँ तल पुल पनि त्यस्तो उयो घटना भएको छ, आफ्नै मेरो भाइ पनि हिजो अस्ति घटना भएको हो, हिजो अस्तिको दिनै हो, त्यही कारणले गर्दा हामीलाई साह्रो परिरहेछ यहाँनिर, सरकारले हेर्नुपर्छ हामीलाई। हजुर, हामी सन्यास डाँडाबाट माथि भाडी लिएर यसरी खानुपर्छ, कष्ट छ, बाटोहरू पाइरोहरू भत्किएर पुल भत्किएर जस्तै हाम्रो भाइ घटना भयो, जेठा भाइ ऐतराज हाम्रो बाबा पनि उहिले खस्नु भएको त्यही जेठा भाइ थियो, त्यति आश लागेको थियो हामीलाई, अब भाइहरूले भाइलाई चारजना भाइलाई पढाउनुपर्छ, अब पढाउने बेलामा कुन प्रकारले पढाउनु सक्नुहुन्छ अब आमाहरूले, अहिले हामीलाई त्यति चाहिँ दुःख परेछ, अब यसो उयोहरूले हेर्नुपर्छ। खेतीपाती गरेर नै जीविका आर्जन गर्ने स्थानीय मानिसहरूलाई पुल नै भत्किएपछि कसरी खेतीपाती गरेर खेती लगाउन भन्ने चिन्ताले हाल सताइरहेको छ। त्यति मात्र होइन, अब बर्खासँगै बढ्ने खोलाले बगाएर कसैको ज्यान लाने हो कि त्यो पनि चिन्ता रहेको छ। एकातिर सडक सुविधा नरहेको पिर अनि मुन्पेलवासीहरूसित त त्यो छँदैछ, यद्यपि प्रशासन अनि नेतृत्ववर्ग कतिसम्म चिन्तित छ समस्या समाधानको निम्ति त्यो समयले नै बताउँछ।